विशेष गरी तपाईं पत्रकार जति पनि महोदयहरु हुनुहुन्छ हजुरहरुलाई नमस्कार भन्न चाहन्छु म र आज मैले यो हजुरहरुलाई डाकेर यो प्रेस वार्ता गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने मैले विगत साल जुन समयदेखि कोभिडले विश्वलाई प्रकोप पारिरहेको थियो त्यो समयमा घरमै बसेर सोचेर अनि के गर्नुपर्ने अबको बिजनेसलाई व्यापार धन्दालाई कसरी चलाउनु पर्ने भन्ने सोच्दै जाँदाखेरि एउटा यो जुन चाहिँ त्यति बेला नै कन्सेप्ट आयो कि एउटा बत्ती एलईडी बल्ब किन हामी सिक्किममै आफै नबनाउने भन्ने सोचाइ आयो र सुरु गर्दै गर्नुभन्दा अगाडि मैले धेरै जस्तो अनलाइन कहाँ कहाँ के सामानहरू कस्तो कस्तो सामानहरू पाइन्छ र कति मूल्यमा पाइन्छ भन्ने कुराको रिसर्च गरेँ दुई महिना बादमा मैले त्यहाँबाट हामी आफै बनाउनु सकिने रहेछ भनेर मैले जमर्को कसेँ जब अलिकति रिल्याक्सेसन आयो भारत सरकारद्वारा कि कोभिडमा यताउता अलिअलि मुभमेन्ट गर्नु पाइन्छ भन्ने जब रिल्याक्सेसन आएपछि मैले त्यहाँबाट महाराष्ट्रबाट मैले सामानहरू एसेम्बल गर्ने सामानहरू किटहरू मगाएँ र मगाएर ट्रायलमा आफैले सुरु गरेँ र बनाउने पनि आफै थिएँ र फर्स्टमा ट्रायल गर्दाखेरि अलिअलि समस्याहरू आयो कति पिसहरू बिग्रेर यताउता भयो र बादमा तपाईँको अक्टोबरको टाइमसम्ममा मैले अप्रोक्स 1000 बल्बलाई एसेम्बल गरेर अनि त्यो साथीहरूलाई अलिकति ट्रायलको लागि के कस्तो रहेछ फिडब्याक दिनुहोस् भन्ने तर्फ म लागेँ त्यस पश्चात तिमी अटम फेस्टमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाट यसलाई लन्च गरियो यो एलइडी बल्बलाई अनि त्यस पश्चात मैले फेरि मार्केटमा निकाल्नुभन्दा अगाडि आइएसओ सर्टिफिकेसनको लागि इन्तजार गरेको थिएँ र हिजोअस्ति भर्खरै मात्रामा आइएसओ सर्टिफिकेट मेरो हातमा पऱ्यो त्यस पश्चात मैले राबुङला लोकल मार्केटमा निकालेँ र काहीँ न काहीँ गएर फेरि प्रब्लम आउँछ कि भन्ने थियो किनभने एलइडी बल्बमा चाहिँ म्याक्सिमम् तपाईँको मोइस्चरले गर्दा म्याक्सिमम् प्रब्लम आउँदो रहेछ र जब राबुङला लोकल मार्केटमा निस्किसकेपछि एक दुईवटा जस्तो कम्प्लेनहरू आयो अनि त्यसलाई रिप्लेसमेन्ट गरेर फेरि त्यसलाई अर्को तरिकाले हामीले एसेम्बल गर्न थाल्यौँ त्यो एसेम्बल गर्न थालिसकेपछि अहिले गेजिङसम्म चाहिँ यो जुन चाहिँ लोकल प्रडक्ट भनौँ अब मेड इन सिक्किम एलइडी बल्ब जसको ब्रान्ड नेम चाहिँ मैले बत्ती नै दिएको छु किनभने अलिकति सजिलो लोकल नेम हुँदाखेरि सजिलो हुन्छ भनेर अन्त बत्ती दिएको त्यस पश्चात कतिवटा जग्गामा के समस्या आउँदो रहेछ भने अलरेडी चाइनिज प्रडक्टले मार्केट लिइसकेको छ जस्तै अब यो बिजनेसमा जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने आठ आना चार आना र एक रुपियाँको पनि भ्यालु हुँदो रहेछ जस्तै मैले दिँदाखेरि फाइभ वाट 65 रुपिसमा म डिस्ट्रिब्युटरलाई दिन्छु भनेदेखि सपोजको कुरा तर डिस्ट्रिब्युटरले यो चिज नै काहीँ न काहीँबाट 63-62 लिएको हुन्छ र 2-3 रुपियाँले गर्दा तपाईँको प्रडक्ट हामी राख्न सक्दैन महँगो भयो भन्ने कुरा हो यस्तो आउँदो रहेछ र त्यसले गर्दा चाहिँ म आफै सोच्दैछु कि सायद सिक्किमभरि नै सानसानो मार्केटतिर एउटा अब बत्तीकै आउटलेटै खोल्नुपर्ने जस्तो देख्दैछु है र अनि अरू त भन्नु केही छैन सामान्य मुख्यमन्त्री साहबले पनि मार्केटिङमा प्रब्लम भयो भने म आफै हेल्प गरिदिन्छु र आउनु मेरोमा भन्नुभएको थियो तर अहिलेसम्म अब भन्नै पर्दा मैले धेरैवटा बाटोहरू पनि खोजेँ र अहिलेसम्म पनि अपोइन्टमेन्ट पाउन सकेको छुइनँ मैले र सायद हजुरहरूको तर्फबाट उहाँसम्म पुग्यो भने सायद यसलाई कसरी मार्केटिङ गर्नुपर्ने एउटा यो मेड इन सिक्किम प्रडक्ट भएकोले गर्दाखेरि चाहिँ अलिकति समस्या भइरहेको छ विशेष गरी त म यति नै भन्न चाहन्छु तपाईँहरूकोबाट केही क्वेसनहरू छ भने